साथी यदि तपाईँले मेरो सेयर अन्तर्गत अनलाइनबाट आइपिओ एप्लाई गर्नुहुन्छ भने अहिले भर्खरै धेरै जसो मेरो सेयर आइडी भएका व्यक्तिहरूको डिमेट एकाउन्ट रिन्यू गर्ने बेला भएको छ तपाईँको एकाउन्ट रिन्यू गर्ने बेला भएको छ कि छैन कसरी चेक गर्ने साइडमा मैले मोबाइल सेयर गर्न चाहन्छु चा। त्यसभन्दा पहिले साथीहरू तपाईँहरूको लागि ई सेवाबाट राम्रो अफर छ यदि तपाईँले रिसेन्टली कुनै पनि फ्लाइट टिकट बुकिङ गर्न चाहनुहुन्छ भने बुकिङ गर्ने बेलामा प्रोमो कोड ट्याक ट्वेन्टी प्रयोग गरेर रु चालिस छुट पाउन सक्नुहुन्छ र साथसाथै एडिसनल फिफ्टी रुपिज बोनस पनि तपाईँले आफ्नो ई सेवा पाउनुहुन्छ यो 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 कोडलाई प्रयोग गरेर अफर महिनाको लागि मात्रै सीमित राखिएको हुनाले तपाईँले यो अफरको फाइदा लिनु होला तपाईँ क्रोम ब्राउजरमा आउनु होला माथि सिडिएससी को वेबसाइट खोल्नु होला मेरो सेयरको जस तपाईँले आफ्नो डिपी चुज गर्नु होला युजर नेम होला र पासवर्ड राखेर लगइन होला अब लगइन भइसकेपछि माथिपट्टि तपाईँको प्रोफाइलमा क्लिक गर्नु होला यहाँनिर गइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ मेरो सेयर प्रोफाइल भनेको छ यसमा पाँग क्लिक गर्नु होला यसमा क्लिक गरेपछि अन प्रोफाइल भनेर माथि देखाएको हुन्छ अलिकति डाउनमा जानु होला अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ इन्फर्मेसन जुन दिएको छ डिमेट एक्सपायरी डेटमा दुई हजार असी तिन महिना एकतिस गते भनेर देखाइरहेको छ यदि तपाईँकोमा पनि डिमेटको एक्सपायरी डेट यही देखाइरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो डिमेट एकाउन्ट रिन्यू गर्नुपर्ने हुन्छ यदि तपाईँले रिन्यू गर्नु भएन भने अब तपाईँले आइपिओ एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको को जुन एप्लिकेसन छ त्यो रिजेक्ट हुन्छ र त्यसले गर्दा तपाईँलाई आइपिओ पर्ने सम्भावना जिरो हुन्छ अब तपाईँले यसलाई रिन्यू कसरी गर्न सक्नुहुन्छ ई सेवा मार्फत मैले सिकाउन गइरहेको छु यसको लागि तपाईँले रिन्यू एकाउन्टमा क्लिक गर्नु होला अप्सन देखाउँछ यहाँनिर दे धेरै तपाईँले यसबाट ई सेवालाई चुज गर्नु होला जस्ट हेर्न सक्नुहुन्छ मेरो सेयर एन्ड डिमेटमा टिक लगाएको छ मेरो सेयरको एकाउन्ट जुन छ मेरो माथि हेर्न सक्नुहुन्छ दुई हजार तेइस आठ महिना तिन गते सकिने हो भने डिमेटको एक्सपाइरी डेट फरक छ त्यसैले गर्दा मैले डिमेटलाई मात्रै सेलेक्ट गर्छु यसको एमाउन्ट पनि केही सस्तो हुन्छ अब अलिकति डाउनमा गएर तपाईँले हेर्नुभयो भने डिमेटको लागि हन्ड्रेड रुपिस भनेको छ जस्ट प्रोसिडमा क्लिक गर्नु होला प्रोसिडमा गइसकेपछि अर्को स्क्रिनमा ई सेवाको लगइन आइडी मागेको हुन्छ माथि तपाईँले आफ्नो इसेवा आइडीमा जुन मोबाइल नम्बर प्रयोग गर्नुहुन्छ त्यो राख्नु होला र तल आफ्नो पासवर्ड राखेर रा, लगइन गरिदिनु होला अब हेर्छौँ हामीले लगइन गरेपछि एउटा ओटिपी कोड आएको छ यही ओटिपी कोड तपाईँले यहाँनिर इन्टर टोकन भन्ने ठाउँमा राख्नुपर्ने हुन्छ मेसेजमा आएको टोकन नम्बर राखेर रा, जस्ट तपाईँले कन्टिन्यू पेमेन्टमा क्लिक गर्नु होला अब तपाईँको आइडी लगइन भएको छ माथि ई सेवामा भएको ब्यालेन्स देखाइरहेको हुन्छ अलिकति डाउनमा जानु होला कन्टिन्यू पेमेन्टमा क्लिक गरिदिनु होला कन्फर्मेसनको लागि सोधेको हुन्छ कन्फर्म गरिदिनु होला जस्ट हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेको छ हो यस्तो तरिकाबाट तपाईँले डिमेट एकाउन्टलाई सजिलैसँग इ सेवा आइडी प्रयोग गरेर रिन्यू गर्न सक्नुहुन्छ अब आफ्नो मेरो सेयरको एकाउन्टमा होला यहाँनिर हेर्न सक्छ मैले रिन्यू गर्दा बित्तिकै दुई हजार एकासी तिन महिना एकतिस गते भनेर यहाँनिर डेट सेट भइसकेको छ प्रत्येक वर्ष तपाईँले असार मसान्तमा नै रिन्यू गर्नुपर्ने हुन्छ यस्तो तरिकाबाट रिन्यू गरिसकेपछि अब तपाईँले अनलाइनबाट जति पनि आइपिओहरू एप्लाई गर्नुहुन्छ त्यसमा तपाईँको एप्लिकेसन भेरिफाइड हुन्छ आशा छु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नु भएको छ कि हामीले आफ्नो डिमेट एकाउन्टलाई ई सेवा मार्फत कसरी रिन्यू गर्न सकिन्छ भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला च्यानलमा नयाँ आउँछ नि च्यानललाई सब्सक्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइराख्छु र मसँग पर्सन जोडिन्छ हुन्छ भने टेक्निकल विषय टु इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो